आदरणीय श्री कृष्ण छेत्री सरलाई म निमन्त्रणा गर्दछु। सर, हजुरलाई वेलकम छ। विविध अब्जेक्सनको बाद पनि आएको चुनौतीलाई तपाईले यदि सामना गर्नुभयो, त्योसँग तपाईले च्यालेन्ज गरेरै अगाडि बढ्नुभयो भने जीवनमा सक्सेस भइन्छ। मैले कहिलेकाहीँ स्टेजबाट भन्ने गर्थेँ, द लाइफ इज च्यालेन्ज वी ह्याभ टु एक्सेप्ट भन्ने त्यो छ। च्यालेन्जलाई एक्सेप्ट गर्न सक्नुपर्छ, च्यालेन्जलाई फेस गर्न सक्नुपर्छ। त्यसपछि गएर के हुन्छ भन्दा सफल हुन्छ व्यक्ति। ज्यानको बाजी राखेर पहाडको बाटो क्रस गरेर सामान केही लिनको लागि बजारमा जानुपर्ने, जिउकै जोखिम राखेर बजारमा सामान किन्न जानुपर्ने। पहाडमा बाटो छैन, अरू विकल्पै छैन, घुमेर 3-4 दिनको बाटो जाने कुरो पनि भएन। त्यो चट्टान त्यो पहाडबाट सामान लिन जाने क्रममा एक दिन उनकी श्रीमतीको मृत्यु भयो। लडिन, भिरबाट लड्दै पल्टिँदै जाँदा हातखुट्टा भाँचिए, टाउको फुट्यो। यता श्रीमतीको लास अन्तिम संस्कार गरिसकेपछि उनले एउटा के चाहिँ प्रण गरे भने, मेरो त श्रीमती गइ नै हालिन्, जिन्दगीमा म के गर्छु गर्दिनँ, तर म यति प्रण गर्छु कि मैले यो पहाडमा एक्लै भए म बाटो बनाउँछु। 22 वर्षमा चाहिँ एउटा यति धेरै मेहनत गरे र उनले तपाईँको चाहिँ 22 वर्ष लगाएर त्यति राम्रो बाटो बनाए र उनी चाहिँ द माउन्टेन मेन भएर चाहिँ आज दुनियाँमा चिनिन्छन्। आज उनलाई आज हामी पढ्दैछौँ, उनको कथा आज तपाईँ हामी सेयर गर्दैछौँ। हो, सक्षम लिडर भनेको ऊ हो। उसले काम के गर्यो, फरक जुन काम थियो त्यही काममा फरक ढङ्गले गर्यो। त्यहाँ कसैले डोजर रोलर लगाएर ब्लास्टिङ गरेर बनाएको भएदेखि त्यहाँ इतिहास बन्दैन थियो। इतिहास असफल व्यक्तिको कहिले पनि लेखिँदैन। शास्त्रले पनि त्यो भन्छ, सबै कुराले त्यही भन्छ, व्यवहारले पनि त्यही भन्छ। इतिहास त त्यसको लेखिन्छ जसले संसारमा जित्छ र जितेको हुन्छ। हो, उसले आज 22 वर्ष लगाएर गरे भन्दा बित्तिकै तपाईँको चाहिँ प्रोडक्ट बिग्दैन, भन्दा बित्तिकै पनि आज खाएर प्रोडक्टले तपाईँको चाहिँ क्रिया प्रतिक्रिया देखाउँदैन। अघि 1 महिना खान्छु भन्दै हुनुहुन्थ्यो, तपाईँको त्यो डिसअर्डर भएको त्यो कुमको अथवा कता त्यो हाम्रो त्यो अस्ति ग्यास्ट्रिकको औषधि भएको, कति वर्ष लगाएर ग्यास्ट्रिक भएको छ। 1 महिना के अरे तपाईँको चाहिँ प्रोडक्ट खासी हुन्छ भन्दै हुनुहुन्थ्यो। एम सरले चाहिँ कमसेकम 3 महिना खानुहोस् भन्दै हुनुहुन्थ्यो। केबी सरले पनि त्यही भन्दै हुनुहुन्थ्यो। तपाईँ तुरुन्तै खाएर तुरुन्तै हुने कुरोहरू। तपाईँले आज रोपेको साग महिना दिनमा खान सक्नुहुन्छ, तर तपाईँले आज रोपेको आँप महिना दिनमा खान सक्नुहुन्न। आज रोपेको आँप फल्नको लागि 10औँ 12औँ 15औँ वर्षपछि हुन्छ। भोलि तपाईँ हामी रहौँ नरहौँ आँपको रुख रहन्छ। छोराछोरी र नाति नातिनाले पनि भोलि गएर आँप खान्छन्, तर हामीले रोपेको साग छोराछोरी त खालान्, नाता नातिनाले खालान् नखालान् थाहै छैन। अहिले भए खालान्, नभए भविष्यमा आएर खान्छन् भन्ने कुरो हुँदैन। त्यही भएर काम गर्ने क्रममा, प्रोडक्ट सेल गर्ने क्रममा अथवा कम्पनीकै विषयमा पनि बुझ्ने विषयमा, प्रोडक्टको पनि ज्ञान लिने विषयमा हतार कहिले पनि नगर्नुहोस्। टाइम चाहिँ लाग्छ है, सफल हुनको लागि टाइम लाग्छ। हो, एउटा परिवार सफल हुनको लागि टाइम लाग्छ। किचनमा तपाईँको भान्सामा पनि खाना पकाएर खानको लागि पनि टाइम लाग्छ। खेती पनि पाकेर घरसम्म ल्याइपुर्याउनु टाइम लाग्छ। टाइम जहाँ पनि लाग्छ। गरेको भएन, उसलाई भन्दा पनि भएन, उसलाई भन्दा पनि भएन। नो, डोन्ट से लाइक द्याट, डोन्ट डु लाइक द्याट। त्यस्तो कहिल्यै पनि नगर्नुहोस्। किन नगर्नुहोस् भने तपाईँको चाहिँ तपाईँ त त्यो सफल व्यक्ति हो जो आज तपाईँको केयरनेस इन्टरनेसनल प्राइभेट लिमिटेडले सही मार्गमा डोराएर स्वास्थ्य र समृद्धिको बाटोमा तपाईँ हामी जस्ता व्यक्तिहरू एक आपसमा सहकार्य गर्दै आज हामी अगाडि बढिरहेका छौँ र बढ्ने हामी प्रण पनि यहाँलाई आज हामीले गरिरहेका छौँ र हामी गर्छौँ पनि। त्यही भएर भन्दा बित्तिकै कुनै पनि काम अथवा कुनै पनि कुरामा एचिभमेन्ट हुँदैन, समय लाग्छ, टाइम लाग्छ, धैर्यता हुनुपर्छ। तर तपाईँको जीवनमा आएका तपाईँको च्यालेन्जहरूलाई, तपाईँका समस्याहरूलाई समाधान गर्दै गर्दै अगाडि बढ्न सक्ने चाहिँ तपाईँको चाहिँ हिम्मत, टिम, तपाईँको प्रोडक्ट, तपाईँको कम्पनी सब ठिक छ या छैन, त्यो तपाईँलाई मैले पहिला पनि भन्ने गर्छु। पहिला तपाईँ ठिक हुनुहुन्छ हुनुहुन्न 1, तपाईँको कम्पनी ठिक छ कि छैन 2, तपाईँले खाने प्रोडक्ट ठिक छ कि छैन 3, त्यसपछि गएर अनि तपाईँले चाहिँ सही तरिकाले त्यसलाई चलाउन अथवा युज गर्न अथवा युज गराउन सक्नुहुन्छ कि सक्नुहुन्न, यो विषयमा पहिला आफू चाहिँ दृढ विश्वास भएर अथवा आफूले चाहिँ सबै कुरो थाहा पाइसकेपछि मात्रै अगाडि बढ्न हुन मैले यहाँ अनुरोध गर्दछु। डिफिकल्ट रोड हेर्नुहोस्, अप्ठ्याराहरू जीवनमा जहाँ पनि छन्, कठिन सडकले अक्सर तपाईँलाई सुन्दर गन्तव्यमा पुर्याउँछ। हो, यो गाह्रो छ, तर जब तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ केवल तपाईँले छान्नुहुनेछ कि त्यो ठाउँ कति सुन्दर चिजहरूले भरिएको छ। हेर्नुहोस्, अब सानो उदाहरण लिउँ। खाना पकाएर तपाईँले प्रेसर कुकर, राइस कुकरबाट मान्नुहोस् भात, चावल, भुजा के भन्नुहुन्छ निकालेर तपाईँको थालमा राखेर अथवा कुकरमा त्यो तातो तातोमा तपाईँले हात सट्टै घुसाएर तातो भात सट्टै निकालेर मुखमा वाट्टै हालेर खानुहोस् त, भात खान सक्नुहुन्छ? सक्नुहुन्न। त्यही खानालाई तरिका बुद्ध रूपमा मिलाएर हरिश्चन्द्र राई भाइले भने जस्तो थकालीको जस्तो बनाएर ठक्क सजाएर खाँदाखेरिको आनन्द ठक्क मिलाएर कति आनन्द हुन्छ। त्यही भात तपाईँको आइस जस्तो चिसो बनाएर खाँदाखेरि पनि त मिठो हुँदैन। कठिन जीवनमा हरेक पाइलामा छ, हजुरले लिनु कसरी हुन्छ र हजुरले चल्नु कसरी हुन्छ भन्ने कुरो छ।
संसारको सर्वोच्च शिखर सगरमाथामा चढ्नेहरू आफ्नो जीवनको आहुति दिएर चढ्छन्। बाँचे बाँचिन्छ, मरे मरिन्छ, बाँचे इतिहास रचिन्छ भनेर जान्छन्। हाई एल्टिच्युडका पावरहरू हुन्छन्, देखिराख्नु भएको छ। संसारको सबैभन्दा एकदम सर्वाधिक उच्च, संसारकै उच्च शिखर सगरमाथा, माउन्ट एभरेस्ट। देशका हामी धनी, गौतम बुद्ध देशका जन्मिएका हामी धनी देशका मान्छे, प्राकृतिक स्रोतले धनी धनी देशका मान्छे। 400 मा 364 वटा 65 वटा तपाईँको चाहिँ विशेष जडीबुटी नै भएको हामी यो देशका मान्छे। त्यसैले गर्दा तपाईँको चाहिँ यो देशका नागरिक हामी। यहाँनिर चुनौती सँगसँगै समस्याहरू पनि सँगसँगै आउँछन्। सगरमाथा चढ्न जाँदा पनि कसैको औँला जान्छन्, कसैका खुट्टा जान्छन्, कसैको ढाड जान्छ, कसैको चाहिँ आँखा जान्छन्, कसैको के हुन्छ, कसैको के हुन्छ। कतिपय व्यक्तिहरू संसारबाट बिदा भएर पनि जान्छन् र केही कम व्यक्तिहरू मात्रै सगरमाथाको चुचुरोमा पुग्छन्। तिनीहरूको इतिहास देखिन्छ, सबैको लेखिँदैन। सगरमाथा चढ्न गएर न्युजले चाहिँ लेख्ला, न्युजले चाहिँ फलानु मान्छे चढ्न गएको तपाईँको चाहिँ लेख्ला, एम लामा र कृष्ण छेत्री सगरमाथा चढ्न गए, कृष्ण छेत्रीको खुट्टो भाँचिएर फर्क्यो, पत्रिकाले लेख्ला। अनि मेरो इतिहास लेखिँदैन। एम लामा चुचुरोमा पुग्यो भने एम लामा सगरमाथामा पुग्यो भनेर चाहिँ उसको नाम चाहिँ लेखिन्छ। सफल व्यक्तित्वको मात्र इतिहासमा नाम लेखिन्छ र सबै व्यक्ति सफल भइदा पनि भइँदैन। यो चाहिँ कुरो सत्य कुरो म भन्ने गर्छु। तर सबै व्यक्ति सफल हुन सकिन्छ। तपाईँको कम्पनी सही, तपाईँले गाइड गर्ने व्यक्ति सही, तपाईँले गर्ने तपाईँको व्यापार सही र तपाईँको मार्केट सही, तपाईँको परिवार सही, एक्चुअली तपाईँ पनि सही हुनुभयो भने कहीँ असम्भव भन्ने कुरै छैन। तर सबै कुराहरूको तालमेल मिलाउनुपर्छ, ब्यालेन्स। यी सबै कुराको ब्यालेन्स मिलाउनुपर्छ। ब्यालेन्स कसरी मिलाउने भन्ने विषयमा ब्यालेन्सकै बारेमा हामी कुनै कुरा गरौँला। फ्यामिली म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट, बिजनेस म्यानेजमेन्ट, यी सबै म्यानेजमेन्टका पाठहरू पछि आउँछन्। त्यो विषयमा हामी यहाँसँग जोडिन्छौँ। त्यही भएर आज सगरमाथाको चुचुरोमा केही जति व्यक्ति पुगे त्यति व्यक्तिहरूको मात्रै आज नाम इतिहासमा लेखिँदैछ र जो पुग्नेछन् र तिनीहरूको नाम चाहिँ लेखिनेछ। तेन्जिङ नोर्गे शेर्पा र एटमन हिलारीबाट सुरु गरिएको यो अभियान आज त तपाईँको सयौँ कयौँ हजारौँ व्यक्तिहरू जाने आउने गरे, कसैले कयौँ पटक गएर सयौँ पटक गएर पनि रेकर्ड राखेका छन् हो। त्यही भएर सफल व्यक्ति, सफल नेतृत्व, सफल कम्पनी, सफल राम्रो प्रडक्ट छ भने तपाईँ हामी सफल हुन कसैले रोक्दैन। कुनै पनि च्यालेन्जसँग हामी सामना गर्न सक्छौँ, जस्तोसुकै च्यालेन्जको पनि हामी सामना गर्न सक्छौँ। तर उठ्नु चाहिँ तपाईँ पर्छ। माथिबाट तपाईँको सहपाठीले, तपाईँको व्यवसायीले, तपाईँको मित्रले हात दिएर माथि आइजा आइजा भनेर माथितिर तपाईँको हात तान्दैछ, तपाईँ तलैतिर झर्छु कि म तल खस्छु कि भनेर तपाईँको ध्यानै तल छ भने 100% तपाईँ तल खस्नुहुन्छ। माथिको साथीले नि थाकेपछि छोडिदिन्छ, ऊ आफू जाँदैन। म तल खस्छु कि साथीले मलाई छोडिदिन्छ कि भन्नुभन्दा नि मलाई जसरी भए पनि साथीले हात दियो माथि चढ्नु छ भन्ने हिम्मत तपाईँभित्र आयो भने तपाईँलाई कहाँ पुग्नु पर्ने हामी पुऱ्याउँछौँ। यो हाम्रो विश्वास हो। हामी पुगेका पनि हौँ र पुऱ्याउँछौँ पनि। किनकि अहिलेको टिम, जुन टिमले अहिले सिआइएनआई सञ्चालन गर्दैछ, त्यो टिम ती क्यापेबल भएका, त्यति बुद्धि भएका, त्यति शक्ति भएका, सहकारी भएका मित्रहरूको एउटा राम्रो र धेरै राम्रो सुन्दर टिम बनेको छ। व्यवहारिक दुःख सुख दुनियाँ भोगेर यति धेरै उतार चढाव, अघि मैले तपाईँको चाहिँ देखाएका ती चित्रहरू जस्तै यति धेरै उतार चढाव, यति धेरै घुम्तीमा ठोकिएर उहाँहरू आउनुभएको कारणले गर्दाखेरिमा चाहिँ राम्रो खालको टिम छ। तपाईँ हामी राम्रो टिम छौँ, कम्पनी राम्रो छ, धेरै कुराहरू हामीसँग मिलेको छ, जुलेको छ। यी मिलजुल भएका कुराहरूलाई हामीले मिलाएर अगाडि लैजानुपर्छ भन्दै म फेरि यहाँलाई अगाडि त लिएर गएँ। च्यालेन्ज, चुनौती तपाईँको ढोका ढकढकाउन आउँछ। मैले कहिले क्लासमा द ब्याड लक अलवेज नकिङ यु डोर बट गुड लक समटाइम समवेयर। तपाईँ सबैभन्दा पहिला निडर हुनु पऱ्यो, साहसी हुनु पऱ्यो, हिम्मत हुनु पऱ्यो। चुनौती जस्तोसुकै होस् सामना गर्छु भन्ने हुन सक्नु पऱ्यो, एउटा आशा हुनु पऱ्यो तपाईँसँग। कहिले पनि तपाईँले चाहिँ कुनै पनि कुरालाई कहिल्यै पनि हिम्मत नहार्नुहोस्, कहिले पनि आशा नछोड्नुहोस्। च्यालेन्ज फर लाइफ, यो त जिन्दगीमा हुन्छ नि। जीवनका लागि चुनौतीहरू त हर पल हर मोडमा छन्। मैले यो कुरा पनि यहाँलाई भनेको छु। लाइफ इज अ जर्नी फुल अफ च्यालेन्ज। जीवनमा तपाईँको चाहिँ धेरै ठाउँमा च्यालेन्ज छ। त्यसैले गर्दा कस्तो हुन्छ तपाईँको भने, हेर्नुहोस् पाकेको खाना पनि तपाईँले खाँदाखेरि कहिलेकाहीँ तपाईँलाई गल लाग्छ, अथवा घाँटी सुक्खा छ भने घाँटीमा गएर बस्दिन्छ। कहिलेकाहीँ खाना अपच पनि भइदिन्छ। अस्ति डाइजेस्टिङ सिस्टमको बारेमा चाहिँ हाम्रो म्याक्स सरले राम्रो दिनुभएको छ यहाँहरूलाई। त्यसैले गर्दा जीवनमा हेर्नु धेरै किसिमको उतार चढावहरू छन्, यो हुन्छन्। तर सफल व्यक्तिभित्र एउटा सफल व्यक्ति, एउटा सफल लिडर, एउटा सफल कम्पनी, एउटा सफल सक्सेसफुल व्यक्ति, एउटा सफल अभिभावक, एउटा सफल श्रीमान, एउटा सफल श्रीमती, सफल वाइफ, जेसुकै होस्, त्यो हुनको लागि र यो च्यालेन्जलाई स्वीकार्नको लागि सबैभन्दा पहिला तपाईँ च्यालेन्जलाई स्वीकारेर सफलतामा पुग्नुभन्दा पहिला के चाहिँ हुनुपर्छ त हामीमा?
तपाईँ हामीमा के चाहिँ हुनुपर्छ भन्दा सबैभन्दा पहिला कुरो म भन्ने शब्द जीवनबाट हटाउनुपर्छ। म तपाईँ सफल हुनु होला 2 दिन 4 दिन महिना दिन वर्ष दिन 100% एक्सिडेन्ट हुन्छ है, मान्नुहोस्। म होइन, हामी भन्ने शब्द लिनुपर्छ। म भन्ने शब्द कहीँ कहीँ प्रयोग हुन्छ। म मेरो बाबुआमाको छोरा हुँ, म मेरो मम्मी ड्याडीको छोरी हुँ भन्न पाइयो, म मेरो श्रीमतीको श्रीमान हुँ भन्न पाइयो। कतिपय कुराहरूमा म लाग्छ, तर अधिकांश हेर्नुहोस् 95 ठाउँमा तपाईँको चाहिँ हामी लाग्छ, हाम्रो लाग्छ, हामी लाग्छ, किनकि यो टिमवर्कको बिजनेस हो। त्यो भएर म होइन, हामी, मेरो होइन, हाम्रो, हामी सबैको। अर्को कुरा तपाईँको चाहिँ रिस भित्र जस्तोसुकै भयोस्, जेसुकै होस्, तपाईँको चाहिँ हेर्नुहोस्, हाम्रो यमलामा सरलाई नै हेर्नुहोस्, नारायण सेवकरी सरलाई हेर्नुहोस्, हिरा बस्ने सरलाई नै हेर्नुहोस्, लगायत हाम्रो अरू कतिजना साथीहरू मित्रहरू कतिजना हुनुहुन्छ, उहाँहरूलाई हेर्नुहोस्। अहिले देश विदेशबाट, कतारबाट, दुबईबाट, साउदी कहाँ कहाँदेखि साथीहरू जोडिराख्नु भएको छ। हाम्रो दिलबहादुर बुर्जा लगायत सबै साथीहरू अहिले विदेशबाट जोडिनु भएको छ। र तपाईँभित्र रिस कहिले पनि हुनु हुँदैन। हो, रिस उठ्छ मान्छेलाई, कमिलालाई रिस उठ्छ, हात्तीलाई उठ्छ, मान्छेलाई उठ्छ नि। तर रिस उठ्यो पनि हाम्रो प्रसाद सरले जस्तै, हाम्रो आदरणीय चेयरपर्सन हाम्रो प्रसाद सरले जस्तै त्यो रिसलाई खिच्न सक्न पर्छ। आजभन्दा केही वर्ष अगाडि मैले आदरणीय गुरु, उहाँ मेरो गुरु हुनुहुन्छ, मैले सोधेको थिएँ, सर तपाईँलाई रिस उठ्दैन भने, किन उठ्दैन? उठ्छ नि, के गर्नु, बाध्य भएर खिच्नुपर्छ भनेर फेरि मुसुक हाँस्नुहुन्थ्यो कि। त्यो भएर रिसले आफूलाई खान्छ, बुद्धिले संसार जित्न सकिन्छ भनेर बुढापाकाले हामीलाई सिकाएकै हुन्। अब आफै पनि बुढापाका भइयो, तपाईँहरूको अहिले यङ जेनेरेसन पनि भोलि गएर बुढापाका हुनुहुन्छ। हाम्रो चाहिँ हरिश्चन्द्र राई, हाम्रो चाहिँ राधादेखि लिएर गएर हाम्रो चाहिँ मनिषा, त्यसपछि हाम्रो एकबाल सेकबाल जस्ता भाइहरू भोलि गएर हामी जस्तै हुनुहुन्छ। त्यो भएर तिखारी नै मौका पाउनुभएको छ, तिखारीले तिखेर आउनुहोस्। म भन्ने शब्द छोड्नुहोस्, यो रिस छोड्नुहोस् र घमण्ड कहिले पनि नगर्नुहोस् है। राम्रो छु, राम्री छु, कहिल्यै घमण्ड नगर्नुहोस्। मसँग सम्पत्ति छ, कहिल्यै घमण्ड नगर्नुहोस्। विद्या छ, परिवार राम्रो छ, शिक्षा छ, तपाईसँग सबै कुरा सुसम्पन्न छ, घमण्ड छ भने तपाईसँग केही पनि छैन। सफल व्यक्तित्वसँग कहिले पनि तपाईँ घमण्ड हुँदैन। मान्छेभित्र घमण्ड हुन्छ, रिस उठ्छ, कहिलेकाहीँ कस्तो कस्तो पनि हुन्छ, भौतारिन्छ, कहिलेकाहीँ मनै पनि मर्छ कहिलेकाहीँ। है कति गर्नु हो, यति गर्दैन हुँदैन, उ गर्दैन हुँदैन, 1 वर्ष भन्यो, 2 वर्ष भन्यो, 20 वर्ष डाइरेक्ट सेलिङमा हिँड्यो, 20 वर्ष डाइरेक्ट सेलिङमा हुँदैन, केही भएन भनिन्छ नि। उही 100 ठाउँमा 1-1 फिट खन्न भन्दा 1 ठाउँमा 100 फिट खन्यो भने पानी आउँछ। अब त्यो बेला आयो। अहिलेसम्म 79 ठाउँमा 1-1 फिट खनेर हिँड्नुभयो, अब 100 फिट एकै ठाउँमा खन्ने बेला आएको छ। लगभग 90 फिट त खनिसकिएकै छ, 10 फिट कमसेकम यहाँहरूले खन्नुहोस्, अब पानी आउँछ, अब पानी आउँछ। तपाईँहरूलाई कहिलेकाहीँ नारायण सेवकरी सरले सुरुमा मेडिटेसन गराउनुहुन्छ, किन, के को लागि? आध्यात्म पनि जीवनमा चाहिन्छ, शान्ति जीवनमा चाहिन्छ भन्न दिनुभएको उहाँले। समय भयो 2-3 मिनट गराउनुहुन्थ्यो, छोटो भएर आधा मिनटको सेकेन्डको के उहाँले गराउनुहुन्छ, अति राम्रो। शरीर नभई नहुने कुरा हो त्यो। आध्यात्म पनि चाहिन्छ सफल व्यक्ति हुनको लागि। सफल व्यक्तित्वको लागि आध्यात्म पनि हुनु अति नै जरुरी छ। जुन धर्म मान्नुहुन्छ, जुन भगवानलाई मान्नुहुन्छ, तपाईँले त्यसलाई मान्नुहुन्छ। लिङ्गको भेदभाव, जातको भेदभाव र धर्मको भेदभाव कहिले पनि सक्सेस व्यक्तिले गर्दैन। तपाईँ कुन धर्म मान्नुहुन्छ मान्नुहोस्, तपाईँ कुन खाना खानुहुन्छ खानुहोस्, त्यो कुरो के फरक, त्यस्तै कुरोले फरक पर्छ। त्यही भएको कारणले गर्दा तपाईँभित्र यो पनि हुनु हुँदैन। घृणाको भावना नि कहिले तपाईँको चाहिँ सक्षम व्यक्तिभित्र कहिले पनि तपाईँको त्यो पनि हुनु हुँदैन। जिद्दीपन, मान्छेको एउटा रइस अनि मान्छेभित्र घमण्ड गर्न सक्ने क्यापेसिटी मसँग यो छ, त्यो छ, थुप्रै कुराहरू छन् भनेर चाहिँ त्यस्तो गर्नु हुँदैन। र तपाईँको चाहिँ हो सन्तुष्टि चाहिँ हुनुपर्छ परिवारसँग, आफूले गरेको व्यापार व्यवसायसँग, आफूले गरेको कामसँग, आफूले गरेको सबै कुरासँग सन्तुष्टि चाहिँ हुनुपर्छ। तर स्टप हुने चाहिँ होइन, रोकिने चाहिँ होइन। किनभने आज लामो समयपछि नेपाल सरकारलाई धन्यवाद दिँदै हामी सबै धन्यवाद दिइरहेका छौँ, दिन्छौँ। नेपालमा कानुन आयोग एउटा ट्र्याक खोलेको छ, हामी काम गर्ने एउटा अवसर पाएका छौँ, एउटा मौका पनि आज हामीले मिलिरहेको छ। र हामी अब कस्ता कस्ता च्यालेन्जहरूलाई हामीले फेस गर्दै आयौँ। अब आज तपाईँको चाहिँ जे होस् एउटा परिवेश बनेको छ, काम गर्ने खालको एउटा इन्भाइरोमेन्ट बनेको छ, वातावरण बनेको छ। लकडाउनको समयमा पनि हामी तपाईँको चाहिँ बोर्डका साथीहरू दौड गरिरहेका छौँ, आफ्नो स्वास्थ्यको ख्याल गर्दै विभिन्न किसिमको जोखिमहरू उठाउँदै पनि बोर्ड मेम्बरका साथीहरू कसरी गर्ने, के गर्ने, कताबाट प्रोडक्ट ल्याउने, कताबाट के म्यानेज गर्ने, हेड अफिसलाई कसरी म्यानेज गर्ने, सबै बन्द छ भनेर एकदमै दौडधुप गरेको कुराहरू हुन्। एउटा धर्म र संस्कृतिबाट के सिक्नुपर्छ? संस्कार अथवा इतिहास। धर्म पनि एउटा संस्कार रहेछ, धर्म पनि एउटा अनुशासन रहेछ। मसँग सम्पत्ति छ, म गर्न सक्छु यदि भनिदिएको भएदेखि, हेर्नुहोस् है, धर्मले जहिले अनुशासन सिकायो, धर्मले जहिले राम्रो कुराहरू सिकायो, र धर्मले जे गर्छौ राम्रो गर, सफल हुनको लागि हेर्नुहोस् त। भगवान राम हेर्नुहोस्,
दशरथका छोरा मान्छे हुन् है। भगवान बुद्ध सिद्धार्थ गौतम मान्छे हुन्। कृष्ण जेलमा जन्मिए गर्भबाट आए मान्छे नै हुन्। जिसस क्राइस्ट मान्छे नै हुन्। मोहम्मद पैगम्बर मान्छे नै हुन्। भगवान कसरी भयो तिनी? आज किन बकाइदा तपाईँ हामी जस्तै जन्मेका मान्छेलाई आज हामी भगवान भनेर किन मान्दैछौँ? किनभने सत्मार्गमा सही बाटोमा सधैँ पोजिटिभ भएर सबैको भलो सोचेर सबैको लागि राम्रो सोचेर आफ्नो सबै कुरो त्यागेर रिस त्यागेर घमण्ड त्यागेर कसैले परिवार त्यागेर सम्पत्ति त्यागेर आफूसँग भएको सबै कुराहरू त्यागेर हिँड्न सक्ने व्यक्तिहरू दे आर द नट ओन्ली गड सक्सेसफुल लिडरल्स। म त्यस्तो भन्छु। आज भगवान राम, गौतम बुद्ध, कृष्ण, जिसस क्राइस्ट, मोहम्मद पैगम्बर लगायतका यी व्यक्तिहरूलाई म एउटा असल लिडर, सक्षम लिडर, सफल लिडर, ब्रह्माण्डको एउटा सफल लिडर मान्छु मैले उहाँहरूको ब्रह्माण्डको एउटा सफल लिडर हो। सफल लिडरमा यी गुण हुनुपर्छ। च्यालेन्ज त गर्नु, तपाईँलाई आएको च्यालेन्जलाई तपाईँले फेस गर्नुहुन्छ, तर तपाईँसँग यी कुराहरू छैनन् भने पनि तपाईँले च्यालेन्जलाई फेस त गर्नुहुन्छ, चुनौतीलाई स्वीकार्नुहुन्छ, सङ्घर्ष गर्नुभएको छ, लड्नु भएको छ। सफल नहुनुको पछाडि यही कारणले गर्दा, सानो कारणले गर्दा जिन्दगीमा घटना भइरहेको छ, दुर्घटना भइरहेको छ, झगडा भइरहेको छ, बिरामी भइरहेको छ, समस्या परिरहेको छ, यो भइरहेछ, त्यो भइरहेछ। यस्तै सानो कुराहरूलाई हामीले राम्रोसँग समेट्न सकेको छैनौँ, त्यही भएर यस्तो भइरहेछ। श्रीमतीले चिया पकाएर ल्याएर गिलासमा दिए, कपमा नल्याएर किन गिलासमा दिएको? सानो कुरा, त्यहीँ तपाईँको समस्या छ। असल लिडरहरू सानो कुरामा कहिले पनि अल्झिँदैन। सक्षम लिडरहरू जहिले पनि उसको चाहिँ एउटा चुनौती आउँछ, मैले सामना गर्नुपर्छ, तर चुनौती सामना गरिसके सँगसँगै मैले ब्यालेन्स पनि गर्नुपर्छ र मैले एचिभमेन्ट पनि गर्नुपर्छ भने ऊभित्र पक्कै पनि हुनुपर्छ। तपाईँले कामको सुरुवात गर्नुभयो, लेडिज हुनुहुन्छ, तपाईँकै श्रीमानले तपाईँलाई विश्वास गर्नु, साडी लगाएर कता काम छैन, काठ छैन, यता हिँडेछ उता हिँडेछ, लकडाउन अगाडि अथवा लकडाउन पछि जुम मिटिङमा एकछिन बस्नु छ भने के को जुम मिटिङ हो? श्रीमानले कुरो बुझिदिनु हुँदैन। छोराछोरीहरूले अलिकति कस्तो अप्ठ्यारो जस्तो, बोर जस्तो, झ्याउ माने जस्तो, छिमेकीको त पुरै नगर्नुहोस्। झन् यो लकडाउनको बेलामा त अलिअलि पास मिलाएर दायाँमा हिँड्नु भएको छ भने नि छड्के आँखाले यसो आँखाले के हेर्ने एउटा प्रचलन छ। यदि तपाईँ कुनै पनि ब्यारियरभित्र हुनुहुन्छ, तपाईँले हिँडेको बाटो सही छैन, तपाईँले गरेको व्यापार व्यवसाय सही छैन, तपाईँले गरेको कुनै पनि क्रियाकलापहरू कुनै पनि छैन भने त्यसलाई तपाईँले छोड्नुपर्छ। जीवनमा एक ठाउँबाट अर्को ठाउँमा तपाईँले जम्प गर्न सक्नुपर्छ। त्यो च्यालेन्जलाई तपाईँले स्वीकार्न सक्नुपर्छ। या तपाईँले परिवारलाई सम्झाउन सक्नुपर्छ, या तपाईँले सम्झाउन सक्नु भएन भने तपाईँको ग्रेट अफलाइनर को हो अथवा तपाईँलाई यहाँसम्म लिएर आउने को हो तपाईँको सहयात्री, उसँग सहकार्य गरेर भए पनि सबैभन्दा पहिला कुरो परिवारलाई सम्झाउनुपर्छ। जीवनमा च्यालेन्जको सबैभन्दा सुरुवात घरबाट हुन्छ, शङ्का घरबाटै हुन्छ। त्यही भएर सबैभन्दा पहिला तपाईँको घरको आफ्नो फ्यामिली जबसम्म मोटिभेट हुँदैन, जबसम्म तपाईँको परिवार तपाईँको साथमा हुँदैन, सफल 100% भइँदैन। अलिअलि भइन्छ, केही गरिन्छ, हल्का फुल्का गरिन्छ, थोरै कमाउनु, एउटा घर किन्नु, एउटा कार किन्नु, 2-4 करोड ब्याङ्कमा राख्नुलाई सफलता चाहिँ मैले मान्दिनँ। किनभने त्यो जीवनको सक्सेसफुल र जीवनको त्यो अचिभमेन्ट चाहिँ होइन। अचिभमेन्ट गर्ने लिडरहरू, संसारमा जितेर देखाउने व्यक्तिहरू, संसारका धनाढ्य व्यक्तिहरू, सफल व्यक्तिहरू, गुड स्पिकरहरू, गुड म्यानेजमेन्ट गर्ने वेल कम्पनीहरूलाई यहाँहरूले हेर्नुभयो भने यी सबै कुराहरू पाउनुहुन्छ। त्यो भएर तपाईँको जीवनमा चुनौतीहरू आउँछन्, आए पनि तपाईँले चाहिँ खोला आउँछ, तपाईँले खोला तर्न जान्नु पर्यो, आगो लाग्छ निभाउन जान्नु पर्यो, त्योबाट जोड्न जान्नु पर्यो, कसैले केही भन्न सक्नु पर्यो। एक्स्ट्रा जित्ने व्यक्तित्वहरू हुन्छन् र सफल हुने व्यक्तित्वहरू हुन्छन्। उनीहरूलाई कहिलेकाहीँ आफ्नै समूहले, आफ्नै टिमले, भन्दैछु मैले, आफ्नै परिवारले, आफ्नै साथी सङ्गीले, आफ्नै सर्कलले त्यस्तो नि के गरेको, यत्रो पढेको मान्छे, मास्टर गरेको मान्छे, त यस्तो मान्छे, त उस्तो मान्छे, अस्ति मैले एलबी सर हाम्रो म्यामले भनेको थिएँ, प्रिन्सिपल मान्छे, तपाईँको इन्भेस्टर मान्छे, यत्रो पढेको मान्छे, कति हुनुहुन्छ यस्तो। यसलाई यदि तपाईँलाई यो टिमले सत्यको बाटोमा जानको लागि र तपाईँले सफलता प्राप्त गर्नको लागि, तपाईँलाई तपाईँको च्यालेन्जलाई फेस गर्नको लागि कसैले रोकेको छ भने यस्तो तह तबका र समूहबाट तपाईँ छुट्टिएर बाटो अथवा तपाईँले तपाईँको ट्र्याक चेन्ज गर्न सक्नुपर्छ। सफल व्यक्तित्व, असल व्यक्तित्व र जसले जिन्दगीमा एचिभमेन्ट गरेको छ, जसले जिन्दगीमा केही गरेको छ, जोबाट जिन्दगीमा केही कुराहरू सिक्न सकिन्छ, त्यस्तो व्यक्तिको सङ्गतको पछाडि लाग्नको लागि केही साथी सङ्गीहरूलाई कहिलेकाहीँ, केही गुरु र ग्रुप र समूहहरूलाई कहिलेकाहीँ छोडेर चेन्ज गर्न पनि सक्नुपर्दछ। एकजना दुधको व्यापारी दुध बोकेर आए, ढक्कन खुली थियो, 2टा दुधका ठेकी भनौँ त्यहाँ राख्छन्, अनि उनी दुध लिएर अर्को घरमा दुध दिन जाने बेलामा
दुधमा भ्याकुता, दुईटै ठेकीमा दुईटै दुधको क्यानमा भ्याकुताहरू छिर्छन्। एउटा भ्याकुतो चाहिँ दुधमा छिरिसकेपछि अब मरिन्छ, अब विकल्प छैन, म यहाँबाट निस्कन सक्दिनँ, म जसरी पनि मर्छु भन्छ। एउटा कुनामा गएर सोच्दा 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 त्यसको त्यही मृत्यु हुन्छ। सँगैको अर्को भ्याकुतो अर्को क्यानमा छ, अर्को ठेकीमा दुधको भाँडोमा छ, उसले अब जसरी मर्न त पर्ने नै भयो, मर्नु छँदै नै छ, यसै मर्नु उसै मर्नु, प्रयास चाहिँ सकेको प्रयास चाहिँ गर्छु, भयो होला नभए मरिएला भनेर कुद्दा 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 त्यो दुध हेर्नुहोस् तपाईँको चाहिँ दुधमा मक्खन आएर, के भन्छ त्यसलाई, घिउ भनौँ, नुहाउनी भनौँ, दुधमा मक्खन आएर मक्खनमाथि बसेर पनि भ्याकुतो बाहिर निस्किन्छ। जसरी तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, एउटा टिमबाट उसले आफ्नो माछाले आफ्नो लाइफ परिवर्तन गर्नुको लागि कहिलेकाहीँ छोडेर जानु पनि पर्ने हुन्छ। सङ्गत राम्रो छैन, साथीहरू राम्रो छैनन्, व्यवहार राम्रो नभएका साथीहरू छन् भने त्यस्तो साथीहरूलाई यहाँहरूले सदा सदाको लागि छोडेर सक्षम र सफल सबल एकदम ज्ञानी व्यक्तित्वहरूको पछाडि लाग्नु हुन मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्दै अगाडि बढ्न चाहे। जीवनमा लड्नु र उठ्नु, हार्नु र जित्नु, सक्सेस र अनसक्सेस हुनु स्वाभाविकै हो, यो लाइफमा हुन्छ। किनभने लेडिजहरूले अर्थको अनर्थ नलाग्ने हो भने पहिलो बच्चा जन्माउँदा जति पीडा भयो अर्को बच्चा जन्माउँदा त्यति नै पीडा हुन्छ। च्यालेन्जलाई स्वीकार्न पर्छ कि बच्चा पाउँदा पीडा हुन्छ भनेर बच्चै नजन्माउने, लडिन्छ भनेर घोडै नचल्ने, असफल भइन्छ भनेर कामै नगर्ने। हेर्नुहोस्, सिधा र सरल भनेको चाहिँ लुजरहरूले हिँड्ने एउटा बाटो हो। जो गर्न नसक्नेहरू सकिँदैन होला, हुँदैन होला, कम्पनी रहँदैन होला, भोलि के भइदियो भने, भागिदियो भने, गइदियो भने, सुनिएन भने, त्यस्तै हो यो कम्पनी पनि भन्यो भने, अरूको जस्तै हो प्रडक्ट भनिदियो भने, यी विभिन्न किसिमको अब्जेक्सनभित्र रहने र सरल बाटोमा हिँड्ने व्यक्ति कहिल्यै पनि जीवनमा सफल हुँदैन। सिधा सडकले एक कुशल ड्राइभर बनाउँदैन, र जोसँग हिम्मत र साहस छ, मोडले भरिएका सडकहरू छनौट गर्ने, त्यो माथि सफल हुन्छ। कानले सुन्ने, मुखले बोल्ने, दिमागले सोच्ने र आँखाले देख्ने, यी चारवटा काम एकैचोटि गर्न सक्ने जो लिडर हुन्छ त्यो लिडर तपाईँको संसारमा चाहिँ एकदम सक्षम लिडर हुन्छ। च्यालेन्ज एक्सेप्ट गर्छु भन्दा भन्दै कहिलेकाहीँ बाटो नपाएर, त्यो मोडमा मोडिन नजानेर, घुम्तीमा त्यो गाडीलाई स्ट्रिङ काट्न नजानेर, घुम्न नजानेर कहीँ न कतै गएर यदि अल्झिनु भएको छ भने यहाँहरूसँग चाहिँ हामी जहिले पनि सहकार्य रूपले यहाँहरूसँग सहज तरिकाले हामी जहिले पनि यहाँहरूसँग, तर तपाईँ आफूभित्र के छ भन्ने कुरो तपाईँले खोज्न सक्नु भएन भने गाह्रो हुन्छ। बनाउनेले सबैलाई एउटै बनाएको, सफ्टवेयर सबैलाई त्यही हालिदिएको, तपाईँले के भर्नुभयो, के गर्नुभयो त्यही हुनुभयो, अर्काले के भर्यो के गर्यो त्यही भयो। त्यसैले गर्दा तपाईँलाई आफूले कस्तो बनाउने सबैभन्दा पहिला तपाईँ, त्यसपछि तपाईँको सङ्ग, तपाईँको साथी, तपाईँको फ्यामिली, तपाईँले गर्न लागेको व्यापार हो। जीवनमा अनेक मोडहरू आउँछन्, जिन्दगी कहीँ गएर ठोकिन्छ, कहीँ गएर लडिन्छ, कहीँ गएर पल्टिन्छ, कहीँ भाँचिन्छ, कहीँ टुट्छ, हात भाँचिन्छन्, खुट्टा भाँचिन्छन्, प्लास्टर गरिन्छ, हस्पिटल गइन्छ, उपचार गरिन्छ। तपाईँभित्र के छ भन्ने कुरो पहिला आफूलाई खोज्नुहोस्। दुईवटा पुरानो जमानामा दुईजना यात्री, दुईजना तपाईँको चाहिँ यसलाई के भनौँ भन्दाखेरि अब बटुवा भनौँ, दुईजना बटुवा धार्मिक यात्रामा निस्के, दुईजना बाटोमा अचानक भेट भएर कता जाने भन्दा एउटै गन्तव्यमा जाने, एकै ठाउँमा जाने भइसकेपछि ल यात्रा सँगै गरौँ भनेर सँगै गरेछन्। त्यो मध्येको एकजना चाहिँ महाठग, चोर भनौँ न, चोर बुद्धिको ठग बुद्धिको रहेछ। अनि अर्को चाहिँ अलिक सिधा सादा, अलिक भएको सुन चाँदी आदि इत्यादि धन पनि अलिकति केही भएको, के कसो पर्छ भनेर आफ्नो कुम्लो कुटुरोमा बोकेर, आफ्नो आजकल त ब्याग झोला भन्ने हुन्छ, पहिला पहिला कुम्लो कुटुरो भन्ने हुन्छ, पोको जाँदै गर्दा अनि जहिले पनि त्यो चोरले के गर्दो रहेछ भने त्यो अर्को साथीको चाहिँ दिसा पिसाब जाँदा, यताउति जाँदा, कहीँ ध्यान मेडिटेसन के गर्दाखेरि उसको पोको खोल्छ, हेर्छ, केही नि भेट्दैन। फेरि खर्च नि गरेकै छ, ठाउँ ठाउँमा तिरेकै पनि छ, सरी खाएको पो छ, यताउति व्यवस्था गरेको छ, बाटोमा हिँड्दा केही किनेको पनि छ, खर्च गरेको छ, पोको खोल्दा हेर्दा कहिले केही पनि छैन। एवं रीतले जहिले उसले एक्लै हुन्थ्यो, त्यो साथीको सँगै हिँडेको बाटोमा भेटेको साथीको पोको जहिले नै खोल्थ्यो। एवं रीतले 7 दिनको यात्रा सकियो, सकिएपछि उनीहरू फर्केपछि चाहिँ त्यो ठग साथीले, चोर साथीले के सोध्यो भने यत्रो एक हप्ता सँगै हिँड्यो, तपाईँसँग सबै कुरा छ जस्तो मलाई लाग्छ, खर्च गरेको पनि देख्छु, तपाईँको पोकोमा चाहिँ म जहिले नै खोलेर हेरेँ नराटिकन भन्नुपर्दा, तर मैले कहिले पनि केही पनि भेटिनँ, किन सरी भन्दा उसले के भन्छ भने, एक्सक्युज मी, हेर्नुहोस् मित्र, म जब जब एक्लै हुन्थेँ, तिमी ठग हौ, तिमी चोर हौ, तिमीले चोर छौ, यो कुरो मलाई थाहा थियो। त्यही नगर भनेर म जानुभन्दा अगाडि मेरो पोकोमा भएको खर खजाना निकाल्दा म तिम्रो पोकोमा राखिदिन्थेँ, अनि पछि फेरि निकाल्दा मेरोमा लैजान्थेँ म। उसले जहिले पनि अर्काको पोको खोल्नमै बिजी भयो, आफ्नो पोको खोलेको भए, अर्काको पोको खोल्नुको सट्टा आफ्नै पोको खोलेको भए सायद सम्भवतः त्यो उसले त्यहाँ भेट्थ्यो। हामी अर्काको कमजोरी देख्छौँ,
अर्काको चाहिँ हामी चाहिँ नराम्रा कुराहरू देख्छौँ, अर्कालाई बिग्रेको भत्केको देख्छौँ, अरूलाई हामी चाहिँ अप्ठ्यारो भन्छौँ, चाहे कम्पनी होस् चाहे व्यक्ति होस्। नेभर, कहिल्यै पनि एउटा सफल व्यक्ति जसले जुन हरेक च्यालेन्जलाई तपाईँको एक्सेप्ट गरेर हिँडेको हुन्छ, त्यस्तो सक्षम व्यक्तित्व, सक्षम लिडरले कहिल्यै पनि कसैको क्रिटिसाइज गर्दैन, कहिल्यै पनि कसैको कुरा काट्दैन, कहिल्यै पनि कसैलाई कहिल्यै पनि सोच्दैन। सक्सेसफुल व्यक्तिहरूको कहानी हेर्नुहोस्, इतिहास पढ्नुहोस्, उहाँहरूलाई बुझ्नुहोस् कसैले पनि। किनकि सफल व्यक्तित्व आफ्नै काममा बिजी हुन्छ। म कसरी सफल हुने भन्नेमै वास्तवता छ। ऊ आफ्नै बारेमा सोच्न, आफ्नै परिवारको बारेमा, आफ्नै व्यापार बिजनेसको बारेमा सोच्न भ्याएको छैन भने अरूको बारेमा कहाँ सोच्छ? अरूको बारेमा सोचेर तपाईँको समयलाई खेर फाल्नु बेकार छ। कसले कस्तो सुट लगायो, कसले कस्तो गाडी चढ्यो, कसको कस्तो घर छ, कसले कस्तो साडी, कसले कस्तो रुमाल, कसले कस्तो कुर्ता लगायो, छोडिदिनुहोस्। तपाईँ आफू जेन्टल हुनुहोस्। यति सुन्दर हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, भगवान्ले तपाईँलाई सबै कुरो दिएको छ। नारायण सरले भने जस्तै, हाम्रो एम सरले भन्नुहुन्छ कहिलेकाहीँ गएर, म कहाँदेखि जन्मेर कहाँ गएँ, कति च्यालेन्ज गरेर, कति यो गर्ने त्यो गर्ने। साथीहरूले यहाँलाई चाहिँ धेरै किसिमको एक किसिमको सन्देश दिँदै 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 आइरहनु भएको छ हो। त्यसैले गर्दा आफूभित्र खोज्नुहोस्, आफू पढ्नुहोस्, आफ्नो पढक खानुहोस्, आफ्नो कम्पनीकै प्रचार प्रसार गर्नुहोस्। हिरा सरले भने जस्तै पढ किन्नुहोस्, पढ खानुहोस्, अनुभव गर्नुहोस्, यस्तो रहेछ गयो भनेर चाहिँ भनिदिनुहोस्। केही पनि छैन यसमा, कुनै रिस्क पनि छैन। पैसा दिनुहोस्, सामान लैजानुहोस्, स्वास्थ्य रहनुहोस् भनेर भनेको छौँ। साथीभाइहरूले त्यो त तपाईँको हेल्थ म्याराथन पनि चलाउनु भयो। फेरि हामी त्यस्तै खालका कार्यक्रम लिएर यहाँसँग हामी आउँछौँ, आउने नै छौँ। त्यो भएर जिन्दगीको हरेक मोडमा सम्हालिन सिक्नुहोस्, जिन्दगीको हरेक मोडमा चल्न सिक्नुहोस्। हरेक मोडमा, हरेक क्षणमा, हरेक कदममा जिन्दगीमा च्यालेन्ज छ। तर ठुलो ठुलो च्यालेन्ज, ठुला ठुला चुनौतीहरूलाई छाती खोलेर सामना गर्नुहोस्, हिम्मतको साथ सामना गर्नुहोस्। जिन्दगीमा असफल भन्ने कुरो कहीँ पनि छैन। हामी सफल हुन सक्छौँ र हामी सदा सदा यहाँहरूको साथमा छौँ भन्ने कुरालाई ध्यानमा दिँदै म एक कदम अगाडि गएँ। रोलर कस्टर यहाँले देख्नु भएकै छ। उतार चढावको कुरा गर्छु। रोलर कोस्टरमा हुने जस्तै उतार चढाव जीवनमा पनि हुन्छन् हो। त्यो सबैभन्दा ठुलो चुनौती हो। र जो त्यो मार्गबाट जान्छ तिनीहरू साँचो युद्धमा पुग्छन्। जिन्दगीमा श्रीमतीको बिचमा भर्खर राम्रो छ, बेलुका झगडा, उसले भने उसले मान्दैन, उसले भने उसले मान्दैन। भर्खर बच्चा ठिक छन्, भर्खर पढ्नु, भर्खर त्यो प्रोडक्ट ल्याइदियो भनेको मान्छेले भएको अहिले होइन म बिजी भएँ, 2-3 दिनपछि 4 दिनपछि आइज भन्छ। भर्खर प्लान सो गर्न आउँछु है भन्दा हुन्छ भनेको मान्छे जहाँ यस्तो अचानक उतार चढाव चाहिँ लाइफमा हुन्छ। एकैचोटि तल, एकैचोटि माथि। हेर्नुहोस् त तपाईँको सक्सेस व्यक्तिहरू, अमिताभ बच्चनको कहानी हेर्ने गएको कहिले सक्सेसफुल उदाहरण दिएँ मैले। अरू त्यस्ता त्यस्ता थुप्रैको उदाहरण लिन्छु मैले। मान्छे तपाईँको रोडबाट करोडमा र करोडबाट रोडमा मान्छे एकछिनमा हुन्छ, क्षणमा हुन्छ। मान्छे टपमा भएको एकदम जिरो लेभलमा र जिरोमा भएको टप लेभलमा मान्छे पुग्छ। जिन्दगीमा घटना र दुर्घटनाहरू हुन्छन्, यस्ता यस्ता च्यालेन्जहरू जिन्दगीमा आउँछन् जसले जिन्दगीमा थाहै नपाइकन सडकमा आइन्छ। त्यति बेला सडकबाट चाहिँ उठ्न सक्नुपर्छ, त्यो च्यालेन्जको सामना गर्न सक्नुपर्छ। इफ यु आर द ग्रेट लिडर, इफ यु आर सक्सेसफुल लिडर, यदि तपाईँ त्यो बन्न चाहनुहुन्छ, सफल व्यक्तित्व र सफल नेतृत्व तपाईँ पनि हासिल गर्न चाहनुहुन्छ भनेदेखि जीवनमा जस्तोसुकै तपाईँको चाहिँ रोलर कोस्टरमा जस्तै उतार चढाव, स्वाट तल स्वाट माथि, सेयर मार्केट जस्तो तलमाथि तलमाथि जिन्दगी भइ नै रहन्छ। सबैभन्दा माथि टप लेभलमा पुग्दा पनि एउटा तपाईँको आनन्दको लेभलमा, शान्ति लेभलमा अथवा निर्धक्कसँग बस्न सक्ने व्यक्ति र झरेर तल सडकमा पुगेर मागेर खानु पर्दा पनि निर्धक्कसँग ढुक्कसँग चाहिँ त्यो च्यालेन्जलाई स्वीकार्न सक्ने व्यक्ति मात्रै सफल व्यक्ति, सफल लिडर र रियल च्यालेन्जर हो। त्यसले जस्तो पनि च्यालेन्जलाई उ गर्छ हो। घरमा झगडा पनि हुन्छ, मिलन बिछोड पनि हुन्छ, डिभोर्स पनि हुन्छ, अरू समस्याहरू हुन्छन्, दुख बिमार हुन्छ, लकडाउन हुन्छन्, कोरोना आउँछन्, फेरि खुल्ला फेरि बन्द होला, यी प्रब्लमहरू आउँछन् जीवनमा। जबसम्म जीवनमा समस्या छ समाधान पनि छ। त्यो भएको हुनाले हरेक च्यालेन्जलाई यहाँले चाहिँ के गर्नुपर्छ, कसरी स्वीकार्न सक्नुपर्छ, तर चिन्न चाहिँ सक्नुपर्छ, बुझ्न चाहिँ सक्नुपर्छ। हजुरले बुझ्न सक्नुपर्छ। अब आर्थिक वर्षको सुरुवात हो, बजेट आइसकेको छ। अब सायद राजस्व सङ्कलन गर्नको लागि अब तपाईँको चाहिँ राज्यलाई पनि पैसा चाहिन्छ, राज्य पनि चल्न पर्यो। राज्य चलेन हामी चल्ने हो, देश रहेन हामी रहने हो। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ राज्य सञ्चालन गर्नको लागि मात्रै केही समय खोलिने हो, या यो तपाईँको चाहिँ भेरिएन्स कोरोनाले कस्तो तपाईँको चाहिँ अवस्था सिर्जना गर्ने हो, कस्तो लहर लिने हो, कस्तो अवस्था हुने हो, त्यो हेरेर मात्रै लकडाउन खुलेर बन्द गर्न सकिन्छ। अब अलिकति आर्थिक सङ्कलन गर्ने अवस्था आएको छ राष्ट्रमा, त्यही भएर सरकारले सम्भवतः खुल्छ जस्तो लाग्छ मलाई असारे गतिबाट। यदि असारे गतिबाट खोल्यो भने हामी पुरै तयारीको साथमा छौँ। हाम्रो टिम फेरि यहाँहरूसँग चाहिँ मेचिकली अभियान लिएर
फेरि यहाँहरूको घर दैलोमा एउटा मेचिकाली अभियान हामीले गर्नेछौँ। त्यसपछि गएर यदि खुलेन छ भने फेरि हामी जुम मिटिङ फेरि एटेन्ड गर्नेछौँ। ठाउँ ठाउँबाट के कति सकिन्छ होम डेलिभरी, जस्तै फर इक्जाम्पल धरानले कति सक्छ, अब त्यसपछि गएर तपाईँको चाहिँ जनकपुर र तपाईँको के भन्छ त्यो गोलबजारले कति सक्छ, बर्दिवासले कति सक्छ, कावासुती, अनि यता फर्केर हेर्दा तपाईँको चाहिँ चितवन र उतातिर पल्टिँदाखेरिमा चाहिँ तपाईँको बटौली, हाम्रो जहाँ म्यामले अहिले हाम्रो गाहामाम हुनुहुन्छ, गाहामामको चाहिँ बटौलीतिर पनि राम्रो भइरहेको छ। फनक्क घुमेर पाल्पाको बाटो पोखरा आइपुग्दा पनि राम्रो छ र पश्चिमको लागि पनि लगभग तयारी अवस्थामा छौँ। लकडाउन पछि कहाँ कति कसरी सकिन्छ यहाँहरूसँग सहकार्य गर्दै, यहाँहरूसँग चाहिँ संवाद गर्दै, कुराकानी गर्दै त्यो लैजाने पनि हामीले गर्नेछौँ। हामी एउटै परिवारका व्यक्ति हौँ। खोलो तर्दै गर्दा खोलो बढिरहेको हुन्छ, बाउले छोरीको हात समातेर खोलो तर्न बेलामा चाहिँ खोलो तर्दै थिए, बाउ छोरी खोला अलि पानीको धार त्यो करेन्ट अलि बढ्दै गयो। खोलो तर्दै गर्दा पहिला चाहिँ छोरीले बाउको हात समाएकी थिइन्, छोरीले बाउको हात समातेकी थिइन्। यहाँनिर ध्यान दिनु होला, छोरीले बाउको हात समातेकी थिइन्। अगाडि बढ्दै गइसकेपछि छोरीलाई अलि डर लाएर छोरीले भने बुवा तपाईँले मेरो हात समाउनु न। बाउले सोध्छन् किन छोरी, तिमीले मेरो हात समाए पनि कुरो उही हो, मैले तिम्रो हात समाएँ नि कुरो उही हो। छोरीले बाउलाई के भन्छन् भने होइन नि बाबा, त्यस्तो कुरो होइन नि, मैले तपाईँको हात समाएँ भने मेरो हात छुट्न सक्छ, तर तपाईँ बाबा हो, तपाईँले समाउनु भयो भने तपाईँले मेरो हात छोड्नुहुन्न। हेर्नुहोस् है, मैले समाउँदा मेरो हात छुट्न सक्छ, बाबा तपाईँले मेरो हात समाउनु भयो भने मेरो हात छोड्नुहुन्न। हामी म्यानेजमेन्ट टिम, यो बोर्ड, यो सानै कम्पनीले तपाईँको हरेक दुःख, हरेक समस्या, हर पल, हर क्षण, हर मोड, हरेक समस्यामा हामीले यहाँहरूको साथ छोड्ने छैनौँ, यहाँहरूको हात छोड्ने छैनौँ। आफ्नो स्वास्थ्यको, आफ्नो परिवारको, आफ्नो व्यापार व्यवसायको सबै कुराहरूलाई मध्यनजर राख्दै, ध्यान राख्दै, सकारात्मक सोचको विकास गर्दै यहाँको परिवार, यहाँ लगायत सम्पूर्ण हामी नेपालीहरू र संसारमा रहेका सम्पूर्ण मानव जातिहरूको उन्नति प्रगतिको कामना गर्दै कहीँ कतै त्रुटि भएको भएदेखि यहाँहरूसँग चाहिँ 10 औँला जोडेर विनम्र हुँदै शिर झुकाएर नम्र निवेदनको साथ नमन गर्दै म यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। आजको लागि बसेर सुनिदिनु भएकोमा सम्पूर्ण मित्रहरूमा अन्तरआत्माबाट नमन र धन्यवाद। यहाँहरूको उन्नति होस्, प्रगति होस्, सफलता मिलोस्। जय होस्। लेट्स द केयर नेसन। थ्याङ्क यू म्याम, गाहा म्याम, थ्याङ्क यू।